पाइँदा कुनै समय एमालेको झन्डा बोकेर हिँडेको एउटा व्यक्ति नेता आज तपाईँ त्यो पार्टीबाट बाहिर हुनुहुन्छ, छोड्नु भएको छ, के कारणले छोड्नु भयो, केमा चित्त बुझेन तपाईँलाई? तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ प्रतिनिधि सभामा, होइन त्यो हुन्छ र पार्टीभित्र पनि स्वतन्त्र तरिका लड्न पाइन्छ? योभन्दा अगाडिको निर्वाचनमा पनि तपाईँहरूले राप्रपासँग गठबन्धन गरेर राजेन्द्र लिङ्गदेनलाई जिताएर पठाउनु भयो, होइन अहिले पनि जिताउँदा के बिग्रिन्छ त? तपाईँको चुनावी मैदानको लडाइँ चाहिँ कृष्णप्रसाद सिटौलासँग हो कि राजेन्द्र लिङ्गदेनसँगको? जस्तै डम्बरगिरीको जुन उम्मेदवारी छ, जुन प्रतिनिधि सभामा, होइन उम्मेदवारी के को लागि तपाईँले जित्ने आधारहरू के छन् त? भर्खरै मात्र तपाईँले गाउँपालिकाको अध्यक्ष जस्तो पद टिकट पाएर नै हार्नु भएको छ, एउटा गाउँपालिका हार्ने मान्छेले प्रतिनिधि सभाको चुनाव जित्ला र? तपाईँले चाहिँ क्षेत्र नम्बर 3 जित्ने आधारहरू चाहिँ के छ? जनताहरूलाई के आधार छ? जनताको घर दैलोमा पुग्ने काम चलिरहेको छ, कस्तो एजेन्डाहरू लिएर जानु भएको छ तपाईँको जनताको घर दैलोमा? थोरै बताइदिनुहोस् न, यो चाहिँ म जितिसकेपछि यो जनताको लागि चाहिँ, जनताको हितको लागि यो काम गर्छु भन्ने त कुनै घोषणा पत्रहरू अथवा त्यसको मस्यौदाहरू त तयारी गर्नुभयो होला नि? यति बेला सामाजिक सञ्जालमा तपाईँको केन्द्रीय लेभलमा रहनुभएका भीम रावलले तपाईँको विषय पनि उठाइरहेका छन्, होइन तपाईँको विषयमा उठाएका कुराहरूले यति बेला सञ्जालमा भाइरली भनेका छन्, होइन उहाँले के सन्दर्भमा उठाउनु भयो, मेरो उहाँसँग कन्ट्याक्ट पनि छैन, होइन उहाँले, म उहाँको एउटा जान पहिचानको एउटा चाहिँ उहाँले चिने जानेको एउटा कार्यकर्ता हो कि उहाँले आफै, मैले त्यो टेलिभिजन पछाडि उहाँले ल है तपाईँ स्वतन्त्र एउटा हिम्मत गर्नुभएछ, तपाईँलाई यसको लागि बधाई छ, मैले पनि तपाईँलाई मेरो तर्फबाट सहयोग गर्छु भन्ने गरेको हिसाबले एकपल्ट कन्ट्याक्ट गर्नुभएको थियो। जस्तै तपाईँलाई त धेरै व्यक्तिहरूले, धेरै मान्छेहरूले तपाईँ केपी शर्मा ओलीको राइट ह्यान्ड पनि भन्ने गर्छन्, होइन ओलीको बायाँ हात हुँदाहुँदै पनि टिकट किन ल्याउन सक्नुभयो भने त एमालेबाट? जस जित्छु भन्ने पूर्ण विश्वास छ, चुनाव अत्याधिक मतका साथ जित्छु, किन भन्दा उहाँहरूले भोलि यदि नजिकैको खण्डमा तपाईँको राजनीतिक यात्रा के हुन्छ? म मेरो राजनीतिक यात्रा कसरी टुङ्गिन्छ र? यदि अब पालिकामा नि हार्नु भएको छ, प्रतिनिधि सभामा नि उठ्नुभयो, त्यही पनि हार्नु भयो भने जनताले तपाईँले त हार्दै राजनीतिक सिद्धि नै भए आज किन उहाँहरू फेरि प्रतिस्पर्धामा गर्नुभएको त? हिजो 64 राजेन्द्रजीले हार्नुभयो, सिटौलाजीले हार्नुभयो, 70 फेरि सिटौलाजीले हार्नुभयो, हार्दैमा राजनीतिक मान्छे सकिँदैन, त्यो भएको कारणले गर्दा यसपटक म चुनाव हार्दिनँ। यदि तपाईँले क्षेत्र नम्बर 3 अहिलेको जुन उम्मेदवारी हुनुहुन्छ छान्नै पर्दाखेरि कृष्णप्रसाद सिटौलालाई छान्नुहुन्छ कि राजेन्द्र लिङ्गदेनलाई छान्नुहुन्छ? म डम्बरगिरीलाई छान्छु, सूर्यमुखी फुललाई, सूर्यमुखी फुल, डम्बरगिरी बाहेक अहिले केही छैन 3 क्षेत्रमा। कर्मचारी आवश्यकता। हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड मुख्य कार्यालय बिटामोड 4 झापाको सदस्य सेवा केन्द्र सुम्बारे भक्तपुरको लागि तपसिल अनुसारको बजार सहायक कर्मचारी आवश्यक भएकोले इच्छुक नेपाली नागरिकहरूबाट आवेदनको लागि यो सूचना प्रकाशित गरिएको छ। बजार सहायक तह सहायक तृतीय श्रेणी पहिलो क उमेर 21 वर्ष पुरा भई 35 वर्ष ननागेको शैक्षिक योग्यता SLC SEE उत्तीर्ण गरेको नियुक्ति स्थायी परीक्षण अवधि 6 होइन कि 180 तलब 13,538 रुपियाँ भत्ता 5,500 रुपियाँ फिल्ड सुविधा संस्थाको नियम अनुसार हुनेछ अन्य सुविधा ग्रेड संचय कोष उपदान उपचार सुविधा कर्मचारी बोनस संचित विदा जीवन बीमा दुर्घटना बीमा पर्व भत्ता प्रोत्साहन भत्ता आदि दिइनेछ आवश्यक संख्या 2 कार्य क्षेत्रहरू ज्ञानुचोक आसपास क्षेत्र 1 डिगाउँ बिगाउँ आसपास क्षेत्र 1 गौरी शङ्कर आसपास क्षेत्रमा 1 आवश्यक कागजात निवेदन नागरिकताको प्रतिलिपि शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि फारम भर्ने अन्तिम मिति 2079 स्थानीय विवाहित महिला अनुभवी तथा 2 सवारी साधन कुदाउन सक्नेलाई विशेष प्राथमिकता दिइनेछ सम्पर्क नम्बर मुख्य कार्यालय 023-54-55 सोमबारे सेवा केन्द्र 98-013-22-555 सेवा केन्द्र प्रमुख 98-014-25-72 छ हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड हाम्रो नेपाल हाम्रो सहकारी हाम्रो भविष्य